भयो भने धेरै राम्रो लो ब्याक यो खुट्टा पछाडी मध्यमा दुईटै खुट्टा उठाऊ यसपछि प्रेस कहाँ गर्ने एल्बोमा प्रेस डाउन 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 अनि यसले पनि नीले पनि डाउन and I think this technique is very useful for girls. सम्पूर्ण विद्यार्थीहरूलाई राख्न सकेको खण्डमा हामी धेरै घटनाहरू जस्तो निर्मला फन्त केस हो होइन अन्य समाजमा चाहिँ विभिन्न यो दाइजो केसमा भनौँ महिलाहरूलाई चाहिँ बढी अट्याक भइरहेको छ यो समाजले त्यसैले सामान्य किसिमको चाहिँ टेक्निकले पनि हामी चाहिँ छुटकारा पाउन सक्दैनौँ If you learn self-defense techniques, automatically you will get confidence. Confidence के को विषय हो? Self-defense को बारे में confidence build up हुन्छ. Use your body as you can. अब last मा सुन्नुस् है. तपाईहरुसँग अब केही पनि छैन. पेन पनि छैन. Even here पेन पनि छैन. बेड पनि छैन. यस्तो अवस्था कति बेला हुन्छ तपाईँ कहीँ टोयलेटमा हुनुहुन्छ या कहिलेकाहीँ स्विमिङ पुलमा हुनुहुन्छ हो कहिलेकाहीँ मर्निङ वाकमा हुनुहुन्छ इभन मोबाइल पनि नलिएर त्यस्तो अवस्थामा हामीसँग केही पनि छैन भने तर पनि ह्युमन बडी इज बेस्ट वेपन इन द वर्ल्ड मान्छेको शरीर नै सबैभन्दा ठुलो हतियार हो संसारमै त्योभन्दा ठुलो हतियार अरू केही हुन्छ त्यसले गर्दाखेरि यदि केही छैन भने पनि if you have self defense technique and if you are aware you can defend yourself easily अब यो बेला के गर्नुपर्छ use your body as weapon भनेर छ यसको मतलब हाम्रो बडीलाई कसरी हतियार बनाउने how is it possible दिमागमा के राख्नु पर्यो भने which part of your body free at that moment? Look, मलाई समाधि हुन्छ नि समाधि खास गर्छ अब घाँटीमा समाधि राख्छ मैले बचाउ बचाउ भन्नु पर्छ I have 2 legs 2 hands कान तान्न सक्दिनँ या नी एट्याक गर्नु त बलमा हो तर अरू के हुन्छ के थाहा भयो भने डराएर गाली गर्ने अथवा बचाउ बचाउ भन्ने सेवा अमानो हातै समात्नु पर्यो अब कुन पार्ट फ्री छ त खुट्टा फ्री छ हो खुट्टाले गर्न सक्नु पर्यो अर्कोले समात्यो यताबाट समात्यो कुन पार्ट फ्री छ त या टाउको पनि फ्री छ नी पनि मेरो फ्री नै छ हो हात दुईटै फ्री छ केटीहरूको नौ पालेको किन सिमोटे भने मात्रै पनि यसले छोड्नु पर्दैन त्यतिकै डराएर एकदम मात्रै के सम्झिनु पर्यो मेरो कुन चाहिँ बडी पार्ट फ्री छ कहिलेकाहीँ के हुन्छ सबैसँग अब मान्छे हात पनि समाधि हो यो खानको लागि मात्रै होइन नि त अरे ढोल्ला ए नआस हामीसँग भएको चिज नै हामीलाई थाहा भइरहेको छ सबैलाई थाहा छ मुख पनि छ नङ पनि छ औँलाहरू छ सबै कुरा कहिलेकाहीँ 8-10 जनाले थिच्दा पनि हाम्रो चलाएमा औँलाहरू मुख चाहिँ के हुन्छ कहिलेकाहीँ फ्री नै हुन्छ यस यु क्यान डिफेन्ड योरसेल्फ त्यो भएर के बुझ्नु यहाँ है फ्री के छ भने उसको हात यो हातले के गर्न सक्छौ उसको आँखामा उसको नाकमा यस तान्नु सकिन्छ हो उसको यो हातले यहाँ तल पनि गइरहेको छ यहाँ चिम्बड्न सकिन्छ हो जानु सक्यो हो टाउकोले तल हाल्न सक्यो धेरै कुरा छ हो Tell us 2 techniques, self-defense techniques. What is self-defense? Do not let the incidents happen. Yes, number 1, do not let the incident happen. Hey,
Be aware and take action. 2. Number 3. Use your body as weapon. Yes. आफ्नो शरीरलाई नै हतियार बनाऊ. Next. इङ्ग्लिसमा भन्नुपर्छ नेपालीमै भनेको हुन्छ है। Use a weapon. जे चीज तपाईहरुसँग छ त्यसैलाई हतियार बनाउनुहोस्. Eyes very sensitive. यो एउटा औँलाले यसो घोज्दै मात्रै भयो हैन. Nose, ear, temple के भन्छ यो कनपट्टि हैन very sensitive. Mouth, chin यो देख्दाखेरि केही देखिदैन तर chin this is very sensitive. बक्सरहरु कहिलेकाहीँ तिमीले युट्युबमा अथवा टेलिभिजनमा देख्यौ भने यो chin डाउन गरेर यसरी बसिरहेको छ हैन. त्यो किनभने यो चिनमा यहाँ लाग्छ भने यो च्यापुमा अलिकति मात्रै लाग्यो यसरी मात्रै लाग्यो अथवा पञ्च लाग्यो कि लाग्यो भने पुरै यो दिमाग खलबलिन्छ. केही क्षणको लागि मान्छे अनकन्सियस हुन्छ. भेरी सेन्सिटिभ पार्ट चिन. देन नेक देन डाउन. चेस्टमा केही हुँदैन पेटमा पनि केही पनि हुँदैन. मिडल अफ द चेस्ट pit of the stomach ठ्याक बीचमा है भेरी सेन्सिटिभ. यहाँ पञ्च पर्यो अथवा केही पर्यो भने मान्छे अनकन्सियस हुन्छ. एन्ड गो डाउन बल हैन सेन्सिटिभ पार्ट भाइटल पोइन्ट. किक त्यहाँ सबैभन्दा सजिलो के हुन्छ एउटा चाहिँ यो किक अर्को नी स्ट्राइक भेरी इफेक्टिभ. एन्ड देन डोन्ट फर्गेट जोइन्ट वाइट यो एल्बोको जोइन्ट भयो फिङ्गरको जोइन्टहरु भयो यो नीको जोइन्टहरु भयो. जोइन्टहरु भेरी सेन्सिटिभ करेक्ट हो. यो पार्टहरु पहिला थाहा पाउनु पर्यो नत्र अनि फेरि अब हिटिङ फिलोसफी छ कि एउटा हिट विथ हार्ड टु सफ्ट सफ्ट टु हार्ड. यो सारो भागले यो के हो कडा हो यो कडा भागले टाउकोमा हानेर हुन्छ यो आफ्नै हात दुख्छ. मैले भनेको के भने जहिले पनि हिर्काउँदाखेरि कडाले चाहिँ सफ्टमा हिर्काउने हो सफ्टले कडालाई हिर्काउने हो. मैले टाउकोमा हिर्काएँ भने यसरी हिर्काउने हो. मैले अब नरम भागमा हिर्काएँ भने यसले हिर्काउने हो. यहाँ नरम छ नि हैन है. अब सफ्ट टु सफ्ट क्या है दिस इज अल्सो सफ्ट दिस इज अल्सो सफ्ट. मैले यसो गरेर केही पनि हुँदैन दुख्छ. मैले टाउकोमा हानेँ भने मेरो टाउकोमा पनि चोट लाग्न सक्दैन. मेरो चाहिँ फलामको हो र हेर हिर्काउँदा जहिले पनि के गर्नु पर्यो हार्ड पार्टले सफ्ट पार्टमा सफ्ट पार्टले त्यति कुरा बुझ्नु पर्यो है. ओके देन अब थाहा पायो है. अब यो हातले कुन चाहिँ सेन्सिटिभ पार्ट भेटिरहेछ ग्लोइङ राइट. मैले यसो गर्दा पनि यो ग्लोइङ भेटिरहेको छु. समात्दा पनि भयो हिट गर्दा पनि भयो हो गरे. अब लो यदि एउटै हाइटको हो भने मैले यसो गर्दाखेरि उसको नाकमा लाग्दैन टाउको पनि फ्री छ हो. अब अलिकति जान्ने हो भने मेरो एल्बो पनि चलिरहेको छैन त. एल्बो पनि त एउटा पार्ट हो नि त. एल्बोले पनि अर्को पार्ट हो. लो बोथ ह्यान्ड्स आर फ्री. व्हाट कैन आई डू. अघि मैले के भने चिमोट पनि सकिन्छ. मैले आफैले अर्कोले चिमोटेर हेर अलिकति चिमोटेर छोडिहाल्छ मलाई. एन्ड मैले के भने अघि जोइन्ट लो होइन अर्को यो एउटा औँला मात्रै यहाँ समातेर यसो गरिदियो भने डराउनु पर्ने अवस्था केही पनि छैन करेक्ट. अब अनि राम्रो देखाउनको लागि यहाँ चाहिँ एकदमै युट्युबहरूमा फ्लिपहरूमा चाहिँ के देखिन्छ अब हेर है डर्नको लागि तयार है भनेर यो चाहिँ अब देख्नको लागि पनि शानदार हुन्छ. तपाईँ टेक्निक यो भयो भने धेरै राम्रो. लो ब्याक यो खुट्टा पछाडि माथि राख दुईटै खुट्टा उठाऊ. यस बडी युज गर्दाखेरि के छ रे फ्री पार्ट कुन चाहिँ
चिजहरू फ्री छ खुट्टा पनि फ्री छ हात पनि फ्री छ यसरी समात्नेहरू चाहिँ मूर्ख हो यस्तो अवस्थामा what do? You can punch it with your hand and you के भन्छ कोपाले चितार्ने पनि गर्न सकिन्छ and kick ग्रोइनमा किक हान्न सकिन्छ नीले हान्न सकिन्छ हैन र हानेपछि उले दुखीपछि छोड्दैन हिट एन्ड सिधा यहाँ त्यसपछि प्रेस कहाँ गर्ने एल्बोमा प्रेस डाउन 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 अनि यसले पनि नीले पनि डाउन अब यो उठ्न सक्छ यसको कुनै हात खुट्टाले मलाई के गर्न सक्छ ट्राई सक्छ कुनै चलो नो कसैले दुवै हातको समात्छ कुन चाहिँ रुल लाउने हो I already told you 6 rules. Which rule is effective? Rule number 5, है ना? Use your body part which are free. कुन चाहिँ body part free छ? अनि कुन चाहिँ sensitive part हो? Groin के भन्नु पर्छ यसलाई? Groin. Vital point. Knee. Kick. है ना? And then मैले यहाँ किक हान्दै उसले छोड्यो and hit and अब अर्को बाटो छ उसले कन्ट्रोल लिनु पर्यो अघि चाहिँ के गरी हान्ने र भाग्ने अब नेक्स्ट यदि उसले कन्ट्रोलमा लिनु छ पुलिसले बुझाउनु छ अथवा उसले पिट्नु छ हैन त्यस्तो छ भने के गर्नु पर्यो लो स्लोली देखाउँछु यहाँ है सबैले स्लोली कुन चाहिँ पार्ट यो थम एकदमै कमजोर हुन्छ होल्ड एन्ड देन किक एन्ड देन punch kick big part just do this kick and to volunteer look at me जस्तो सुकै बलियो मान्छेले समातोस् है जस्तै पहिला मलाई समातो देखाउने यहाँ के गर्नुपर्छ यो कुन चाहिँ पार्ट विक हो फर्म हो नि लु तिमीले मलाई एकदमै ठुलो पावरले समात तिमीसँग भएको जति बल लगाऊ मैले मसँग भएको बल जस्ट 2% लेस देन 5% फोर्स युज गर्छु म जम्मै दिस इज टेक्निक बलले हुन्छ अब म एकदमै बलले छु उसलाई समात्छु यही टेक्निकले मलाई यस म जसुकै बलियो म बलले देखिन्न म धेरै अझ मिलेन kick yes को मूर्ख हो अब हामी सेल्फ डिफेन्सको लागि के युज गर्न सक्छौँ हैन अब उसलाई अझ पनि छोडेर सकेन हामीले भन्यौँ किक हान्दा पनि भ्याएन पन्च हान्दा पनि उसले छोडिरह्यो भने युज योर बोथ ह्यान्ड दुईटै हातलाई यसरी समात एकदम इजिली यो माथिको हात माथिबाट जान्छ दुईटै हातमा क्ल्याप बनाऊ र माथि तान्नु भेरी इजी लुक उसले एकदमै भएको बल जति लगाएर समातिरहेको छ मसँग जम्मा 5% बल युज गर्छु मैले 5 पनि होइन अब समात्छु हेलो
Yes. See, this is technique. Ball मात्रै भयो टेक्निक लगाउनु अब लोक अब सधैँ हात यस्तो हुन सक्छ कहिले यस्तो नि हुन सक्ला नि हैन अघि कस्तो थियो अघि यस्तो थियो हो अब यो पनि हुन सक्छ नि त तर अघि नै मैले के भने बेटर के हुन्छ युज माई रुल नम्बर 5 किक पंच हैन यति गर्दा पनि भएन भने नेक्स्ट टेक्निक अघि हामी माथिबाट लगाएको थियौँ हो अब तल बस्यो जहाँ थम छ यो बुढी औँला छ त्यो त्यसै भएर उसको बुढी औँला कतापट्टि छ यता छ नि हैन one of you come yeah clap then down kick अब म समाजको म भाग भएको त बल सब लाउँछ तिमीले फुटाउनु पर्यो नो प्र्याक्टिस भने पनि यो come on then kick and यस्तो कसरी कसले समात्छ रे किन किन दुईटा हात पनि फ्री छ दुईटा खुट्टा पनि फ्री छ हो तर यसले साँच्चीकै समात्यो भने हामीलाई एकछिनको लागि त्यो ब्ल्याङ्क बनाइदिन्छ अथवा एकदमै यसरी समात्दाखेरि के गर्ने कसो गर्ने भन्ने किसिमको एक किसिमको त्यो ब्ल्याकआउट हुन्छ कि सानै हुँदैन ध्यानै दिँदैन कि के गर्ने तर रिमेम्बर always remember rule number 5 punch यहाँ हिर्काउन सकिन्छ इयर ड्रममा दुईटै कान तान्न सकिन्छ हैन आँखामा कोपर्न सकिन्छ सकिदैन दुईटै हात उले घाँटीसम्म चाहिँ आउँछ छैन छ हो सबैभन्दा मेन भाइटल पोइन्टमा नी अट्याक गर्न सकिन्छ हो फेरि यहाँ सबसे कमजोर मैले कहाँ भनेको छु यु नो हाउ टु पंच पंच हैन ओके अब उसलाई लडाउनु छ भने पहिले म स्लोमा देखाउँछु है स्लोमा आए के कसरी लड्छ यस्तो अवस्था छ भने यही चीज यो तरिका चाहिँ पहिला हातले यहाँ लानु पर्यो यसले यहाँ यसरी बटार्नु पर्यो यो खुट्टा यहाँ लानु पर्यो यसरी and then punch punch you can hit run right this technique and I think this technique is very useful for girls and I think if they have and I think they have improved this much and we also learn this techniques and it is important to all the girls. यो 2 घण्टासम्म जुन सेल्फ डिफेन्स ट्रेनिङ भयो त्यसमा तपाईले स्पेशली पर्सनली कस्तो किसिमको फिल भयो आफ्नो कन्फिडेन्स बिल्डअप भयो भएन र मैले केही कुराहरू सिकेँ केही त्यस्तो किसिमको सिचुएसन आयो भने मैले डिफेन्स गर्न सक्छु र कतिको आवश्यकता रहेछ त अहिले यो गर्ल्सको लागि यो ट्रेनिङ सेमिनार कस्तो लाग्यो मलाई कस्तो लाग्यो यो प्रोग्राम कस्तो लाग्यो यो हुनैपर्ने रहेछ यो प्रोग्राम अथवा हामीले जसले गरेन जसले यहाँ बसेन त्यसले मिस गरे जस्तो लागिरहेको सो कस्तो किसिमको फिल भयो न यो जुन ट्रेनिङ सेसन सकिसके पछाडि एउटा कन्फिडेन्स बिल्डअप भयो कि हामीहरू पनि एक्लै समस्याहरू पर्छ होइन अनि तपाईँहरूमा चाहिँ अब कतै पनि एक्लै हिँड्दा त्यस्तै भयो भने आफै सम्झिन सकिन्छ अनि कुनै पनि
पछाडिबाट आफ्नो गर्नु भने हातको खुट्टाहरू चाहिँ गर्न सकिन्छ अगाडि खानाले धेरै हात जुन बडीको पार्ट फ्री छ त्यो बडी पार्टलाई चाहिँ विपन बनाउने हैन। अनि जस्तै अब हामीले यो सेल्फ डिफेन्समा सेक्सुअल ह्यारासमेन्ट र रेपको विषयमा पनि केही कुरा गरौँ, डिस्कसन गरौँ नि। त्यसमा चाहिँ के भन्नु छ क्वाइट प्लिज, मतलब योभन्दा अगाडि जुन कुरा मैले लिगलको कुरा कानुनी कुरा यस्तो पेपर भयो भने त्यति इन्ट्रेस्ट हुँदैन नि त। अब जस्तै अब रिली प्रब्लम भयो नि त त्यसमा धेरै इन्ट्रेस्ट गर्नुपर्छ भन्ने होइन। अनि जस्तै रेप हुन थाल्यो भने त्यस्तै कुराहरू सम्झेर हामीले गर्न सक्छ। अनि कम्तीमा सामान्य टेक्निकली पनि मैले 2-4 टेक्निक चाहिँ हेरेर ल्याएँ। अनि पछि चाहिँ पछुतो पनि लाग्यो। म त्यो अलिकति बिजी भएर तल गएको छु बस्नु पर्ने फुल टेक्निकहरू जो पहिला पनि हामीलाई चाहिँ आवश्यकता रहेछ यो ट्रेनिङको। लेडिजलाई मात्र नभएर जेन्ट्सहरूलाई पनि त यो ट्रेनिङको चाहिँ प्रोटेक्सन त सबैलाई सेल्फ प्रोटेक्सन त सबैलाई आवश्यकता छ। त्यसरी चाहिँ हामी चाहिँ प्रोटेक्ट हुन सक्छौँ। सामान्य टेक्निक्सहरूबाट पनि हामी लाइक कसरी चाहिँ एट्याक गर्न खोज्छ भने कसरी चाहिँ हामीलाई चाहिँ यो क्याप्चर गर्न खोज्छ होल्ड गर्न खोज्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले छुटकारा पाउन सक्दैछौँ भन्ने कुरा चाहिँ अहिले 5-6 टेक्निक हेर्दाखेरि थाहा हो। यद्यपि अब यहाँ सबै विद्यार्थीहरू अझ पनि गभर्मेन्ट हुन सकेन। हाम्रो राम्रोसँगले व्यवस्थापन क्लासरुम अथवा हल अथवा सबै विद्यार्थीहरूलाई अथवा यो चाहिँ डेमो नै देखाउने किसिमले स्टेजमा राखेर चाहिँ त्यो उसमा चाहिँ ग्राउन्डमै राखेर चाहिँ सिकाउन सक्यो। त्यो खण्डमा सबैजना साइलेन्ट भएर यसमा चाहिँ विद्यार्थीहरू सुरुमा चाहिँ हल्ला भइरहेको देखिरहेको थिएँ, त्यो इन्ट्रेस्ट नजानेको। तर यहाँ चाहिँ डेमो देखाउनु थाल्यो। डेमो पछि क्ल्याप बढ्दै आयो। क्ल्याप डेमो सकेपछि क्ल्याप बढ्नु भनेको विद्यार्थीहरू एकदमै इन्ट्रेस्टेड भएको हो। त्यो स्टामिना देखेर त्यो टेक्निकहरू देखेर पनि भन्नु बुझ्न सकियो। त्यसैले अझ पनि यसलाई सुधारेर अझ योभन्दा नि बृहत कार्यक्रमहरू सम्पूर्ण विद्यार्थीहरूलाई राख्न सकेको खण्डमा हामी धेरै घटनाहरू जस्तो निर्मला फर्ताको केस हो होइन, अन्य समाजमा चाहिँ विभिन्न यो दाइजो केसमा भनौँ महिलाहरूलाई चाहिँ बढी अट्याक भइरहेको छ त्यो समाजले। त्यसैले सामान्य किसिमको चाहिँ टेक्निकली पनि हामी चाहिँ छुटकारा पाउन सक्दैछौँ। हामीले कुन ठाउँ चाहिँ उनीहरूको विक पोइन्टहरू हो, विक पार्टहरू कहाँ हो, त्यहाँ चाहिँ हामीले चाहिँ हामीले चाहिँ विक पार्टलाई चाहिँ हामीले चाहिँ एकदम मध्यनजर गरेर चाहिँ हामीले उनीहरूलाई चाहिँ युज गर्ने हो भने हाम्रो बडी पार्टहरू युज गर्ने हो भने पक्कै पनि छुटकारा दिन सक्दैछ भन्ने कुरो चाहिँ अहिले घन्टाको ट्रेनिङमा चाहिँ थाहा भयो। र सम्पूर्ण भाइ बहिनीहरूलाई प्यास भएर चाहिँ सबैजना चाहिँ यहाँ चाहिँ धेरै साथ आफ्नो चाहिँ यो यतायतामा पर्खिनु भएको पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी सम्पूर्ण यो टिमलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। आजको यो जुन सेल्फ डिफेन्स सेमिनार थियो यो होल ट्रेनिङमा स्कुलमा कतिको एउटा इफेक्टिभ भयो यो प्रोग्राम केही शब्द राखिदिनुहुन्छ कि मलाई। धन्यवाद। अब सम्बन्ध भनौँ दाई भाइ राकेश दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। आज गर्ल्स सेल्फ डिफेन्स सेमिनार प्रोग्राम जुन भइरहेको छ, आजको कार्यक्रम वास्तवमै अहिलेको जुन यो समयमा जस्ता प्रकृतिका घटनाहरू घटिरहेका छन् त्यसबाट साना कुराहरू लिएर सानो हाम्रो सचेतना अलिकति हामीले त्यो अवस्थालाई ह्यान्डल गर्न सकेको मेन्टली फिजिकली ती कुराहरूलाई हामीले सिचुएसनलाई ह्यान्डल गर्न सक्यौँ भने पनि हामी ठुला घटनाबाट र क्राइमबाट बच्न सक्छौँ भन्ने जुन सेल्फ डिफेन्स र स्पेसल्ली हाम्रो गर्ल्सहरूको र त्यसमा केही पनि भाइहरूलाई छात्र भाइहरूले पनि केही पक्कै सिक्नुभयो होला र दुवै हाम्रा छात्र भाइ बहिनी पक्कै त्यहाँबाट केही सिक्नुभयो भन्ने मैले महसुस गरेको छु। यसको लागि भाइ बहिनीले मलाई लाग्छ आफूले सिकेको र जानेका कुरा आफूभन्दा जुनियर यहाँ पढ्ने भाइ बहिनीले पनि सिकाउनु हुनेछ त्यो आशा पनि मैले लिएको छु। र आगामी दिनमा यस विद्यालयमा यस्ता कार्यक्रम कुनै पनि गर्नु पऱ्यो म विनम्र साथ राकेश दाईले अनुरोध गर्न चाहन्छु। प्लिज तपाईँले कुनै पनि यस्ता कार्यक्रम छ भने इन्फर्मेसन जसरी अहिले गर्नुभएको थियो त्यसै गरी तपाईँले कुनै पनि समयमा चाहिँ यो स्कुललाई सम्झिनुहोस् र यस्ता कार्यक्रम
भाइ बहिनीलाई चाहिँ यस्ता कार्यक्रम गरेर उनीहरूलाई चाहिँ एउटा मनोबल उच्च बनाउँदै आगामी दिनमा यस्ता कार्यक्रमले अझ उहाँ हौसला बढ्दै आफू सेल्फ डिफेन्स लगायत अन्य केही गेमका कुराहरू पनि हुनसक्छ जसले अझ फिजिकली नै हामी सेफली हुनको लागि पनि त्यसले सपोर्ट गर्छ होला। आगामी यस्तै कार्यक्रम तपाईँले देशभरि नै तपाईँले एउटा अवेरनेसको हिसाबले आफ्नो क्षेत्रबाट चाहिँ यो पुर्याउनु हुने राष्ट्र देश समाज र सबैको लागि पनि भलो र बेसिकली हाम्रो अहिले टिनेजका भाइ बहिनीलाई महत्त्वपूर्ण यो कार्यक्रमले महत्त्व साथ लिएका छौँ र यसले पक्कै पनि भाइ बहिनीलाई केही सपोर्ट अथवा केही कुराहरू सिक्ने मौका र जान्ने मौका मैले महसुस गरेको छु र हाम्रो टिमबाट विद्यालयको तर्फबाट विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि केही त्यस्तो भयो भने पक्कै हामी वेलकम गर्न अलवेज हामी रेडी छौँ। तपाईँहरूले सम्झिनुहोस् हामी अलवेज सम्झिनेछौँ के गर्नुपर्छ हामी तयार छौँ भन्दै तपाईँको टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै